जानुभयो। अब सबै देवताहरू गएर भगवान नारायणको स्तुति गर्नुहुन्छ र नारायण भगवानले भन्नुहुन्छ कि लक्ष्मीले मलाई पनि त्यागेर गएकी छिन्। अब लक्ष्मी मातालाई प्राप्ति गर्नको लागि सबै दैत्यहरू दानवहरू मिलेर देवताहरू मिलेर समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थन गरेपछि त्यहाँबाट धेरै प्रकारका चीजहरू प्राप्ति हुन्छ भनेर भगवानले समुद्र मन्थन गर्ने विधि बताइदिनु भयो। उहाँले भन्नुहुन्छ कि मन्द्राचल पर्वतलाई ल्याएर मदानी बनाउनु, त्यसपछि त्यहाँ विभिन्न प्रकारका जडीबुटीहरू राखेर बाँसुकी नागलाई नेती बनाउनु, उनलाई ढकाउनु। समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट अमृत पनि प्राप्ति हुन्छ। त्यो अमृत तिमीलाई पनि अलिकति दिउँला भनेर फकाएर लिएर यसरी मन्थन गर्नु भनेर भगवानले सबै कुरा बताउनुहुन्छ। त्यसपछि सबै देवताहरू आफूलाई दुःख परेको बेलामा सङ्कटको घडीमा कोरीको पनि पाउ मोल्नुपर्छ भन्छन् नि, त्यस्तै देवताहरूलाई सङ्कट पर्यो, एक्लै मन्थन गर्न सकिने थिएन, गएर दैत्य बलिराजको राज्यमा जान्छन्। गएर बलिराजासँग भन्छन् कि हामी त एउटै बाउका सन्तान हौ, कश्यपकै सन्तान, देवताहरू पनि दैत्यहरू पनि भाइ भाइ लडेर के पाइन्छ, हामी मिल्नुपर्छ, सन्धि गर्नुपर्छ, हामी मिलेर समुद्र मन्थन गरौँ। समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट जे जे चिज पाइन्छ त्यो सबै हामी सबैले बराबरी बाँडेर ल्याउँदा भनेर दैत्यहरूसँग सन्धि गर्छन्। त्यसपछि दैत्यहरू पनि सहमति भए सबै मिलेर मन्द्राचल पर्वतलाई समुद्रमा लिएर आउनु पर्यो। धेरै टाढा थियो, बोकेर ल्याउन थाल्छन्, उनीहरूलाई धेरै गाह्रो हुन्छ। ल्याएर समुद्रमा राख्न थाल्दाखेरि सबै माटाको सबै समुद्रमा धसिन लाग्छ। सबैले भगवानको प्रार्थना गर्छन्। त्यसपछि पुनः भगवानले कच्छपको रूप धारण गरेर मन्द्राचल पर्वतलाई आफ्नो पिठ्युमा धारण गर्नुहुन्छ। त्यसपछि मन्थन गर्न लाग्दा बाँसुकी नागलाई नेती बनाएर मन्थन गर्न लाग्दाखेरि त्यहाँबाट कालकुट नाम गरेको विष उत्पत्ति हुन्छ। बाँसुकी नागको मुखबाट त्यो विषको प्रभावले सबै देवताहरू दैत्यहरू मूर्छा परेर त्यही पल्टिदिन्छन्। अब त्यो विषलाई पान गर्न सक्ने शक्ति कसको छ त भन्दा सबैले विचार गर्नुभयो। यो विष पान गर्न सक्ने शक्ति क्षमता भनेको कुनै भोलेनाथमा छ भनेर सबै देवताहरू गएर भोलेनाथको स्तुति प्रार्थना गर्दछन्। भगवान शङ्करको प्रार्थना गरिसकेपछि भगवानले उति नै खेर पार्वतीसँग आफ्नी अर्धाङ्गिनीसँग अनुमति लिनुहुन्छ। जे पनि घर गृहस्थीमा कार्य गर्दाखेरि जहिले पनि आफ्नी पत्नीसँग सल्लाह परामर्श गरेर अनुमति लिएर गरेको कार्य सिद्धि हुन्छ। यदि नभनिकन त्यत्तिकै गरेका छौँ भने कतै कतैबाट त्यहाँ विघ्न आइपरेको हुन्छ। भक्तजन, भगवानले पार्वती मैयासँग आज्ञा लिनुहुन्छ। भगवती जगदम्बा पार्वतीलाई भगवान भोलेनाथको शक्ति थाहा थियो। उहाँले आज्ञा दिनुहुन्छ, गएर विष पान गर्न लाग्नुहुन्छ। गर्दाखेरि त्यो विषले त आफ्नो प्रभाव जमाइहाल्यो। भगवान भोलेनाथको घाँटीमा गएर त्यो विषको प्रभावले निलो बनाइदियो। त्यो निलो पनि भगवानको आभूषणको रूपमा रह्यो। त्यहाँबाट नै भगवान भोलेनाथलाई नीलकण्ठ भनेर भनिन्छ। नीलकण्ठ भगवानको। त्यसपछि भगवान त्यो विष पान गरिसकेपछि त्यहाँबाट समुद्र मन्थन गरेको थियो। त्यहाँबाट भगवान सिधै कहाँ आउनुभयो त भन्दा हाम्रो गोसाई कुण्डमा हेर्नुहोस्। त्यहाँ आएर त्रिशूलले जमिनमा घोपेपछि त्यहाँबाट जल उत्पत्ति भएर त्यो जलमा भगवान आनन्दले शयन गर्नुभयो।
पर्छ, पवित्र हुन्छ। त्यही भएर धेरै वर्षा हुने श्रावण महिना भगवान भोलेनाथको हो। वर्षा हुने कारणले गर्दा पनि भगवानको अति पवित्र महिना श्रावण महिना। शिवजीलाई केही गर्न सक्नु भएन, एउटा बेलपत्र एक लोटा जल लागेर चढाइदिनु भयो भने आशुतोष भगवान प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसपछि अलिकति जमिनमा भुइँमा झरेको विष थियो, त्यो विष चाहिँ सर्प आदि विषालु पशु पक्षीहरूले पान गरेको कारणले गर्दा तिनीहरूले टोक्यो भने विष लाग्छ। सर्पले पनि त्यो विष पान गरेको थियो। त्यसपछि पुनः मन्थन गर्न लाग्नुहुन्छ। मन्थन गर्न लाग्दाखेरि त्यहाँबाट फेरि विभिन्न प्रकारका चीजहरू प्राप्ति हुन्छन्। कामधेनु गाई उत्पत्ति भइन्। ती कामधेनु गाई ब्राह्मणहरूको लागि यज्ञको लागि सम्पूर्ण सामग्री दिने थिइन्, ब्राह्मणहरूले लिनुभयो। अनि उच्चैश्रव नाम गरेको घोडा उत्पत्ति भयो। घोडा त्यो बलिराजाले चाहे बलिराजालाई दिइयो। त्यस फेरि मन्थन गर्न लाग्दाखेरि त्यही समुद्रबाट ऐरावत नाम गरेको हात्ती उत्पत्ति भयो। देवराज इन्द्रले चाहनुभयो, त्यो देवराज इन्द्रलाई दिइयो। त्यसपछि त्यहाँ मन्थन गर्न लाग्दाखेरि विभिन्न प्रकारका पारिजातका वृक्षहरू उत्पत्ति भए। तिनीहरू स्वर्गको बगैँचालाई शोभा बनाउने खालका थिए। त्यही स्वर्गमा लिएर गइयो। अप्सराहरू उत्पत्ति भए, उनीहरू पनि स्वर्गमा गए। त्यसपछि कस्तुवमणि त्यहाँबाट उत्पत्ति भयो। त्यो चाहिँ राम्रो चिज हुन्छ नि, त्यो राम्रो व्यक्तिले धारण गर्यो भने अझै शोभा हुन्छ। भगवान दिव्य हुनुहुन्थ्यो। त्यो कौस्तुभमणि भगवान नारायणले धारण गर्नुभयो। र पुनः मन्थन गर्न लाग्दाखेरि त्यहाँबाट स्वयं भगवती जगदम्बा लक्ष्मी माता हातमा वरमाला लिएर समुद्रबाट उत्पत्ति हुनुभयो। लक्ष्मीनारायण भगवानको। त्यसपछि लक्ष्मी मातालाई नचाहने त्यहाँ कोही पनि थिएनन्। सबैले त्यो वरमाला मलाई लगाइदिनुहुन्थ्यो, मलाई लगाइदिनुहुन्थ्यो भनेर सबैले आश गरिरहेका थिए। लक्ष्मी माताले यसो हेर्दै जानुहुन्छ। कसैको आयु लामो छ, शिलमङ्गलै छैन। कोही अत्यन्तै तपस्वी छन् तर रिसलाई जित्न सकेका छैनन्। यस्तै हेर्दै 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 जानुहुन्छ। सबैमा एउटा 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 न एउटा अवगुणहरू देख्दै जानुहुन्छ। र सबै गुणले सम्पन्न भनेको नारायण भगवान हुनुहुन्थ्यो। यिनले मलाई छोडेर गए कि भनेर भगवान उता मुन्टो फर्काएर बस्नु भएको थियो। त्यसपछि लक्ष्मी माताले भन्नुहुन्छ, जसलाई मैले चाहेको छु उसले मलाई चाहेको छैन। जसले मलाई चाहेका छन् उसलाई मैले चाहदिनँ भन्दै लगेर भगवान नारायणकै गलामा त्यो वरमाला पहिराइदिनुहुन्छ। लक्ष्मी नारायण भगवानको। त्यसपछि पुनः समुद्र मन्थन गर्न लाग्दाखेरि त्यहाँबाट देवताहरूले दैत्यहरूले चाहेको चिज अमृत, जुन धन्वन्तरी भगवानले समुद्रबाट अमृतको कलश लिएर प्राकट्य हुनुहुन्छ। बोल धन्वन्तरी अवतार भगवानको। यसै समयमा त्यो अमृत भगवानले आफ्नो शिरमा लिनु भएको थियो। एउटा दैत्यले देख्यो, आएर खोसेर लिएर गयो। हेर्नुहोस् त, सबैले बाँडेर खाने भनेका थिए। एउटा दैत्य चलाक थियो, त्यो अमृतको घडा लिएर गयो। देवताहरू त निराश भए। अब अलि कमजोरी दैत्यहरूले भन्छन्, हामी सबैले परिश्रम गरेका छौँ, सबैले पाउनुपर्छ अमृत भनेकै थिए। अब देवताहरू गएर भगवान नारायणको स्तुति गर्छन्। त्यसपछि सबै काम बनाउने भनेको भगवान नारायणले उत्तिखेरै के गर्नुभयो त भन्दा एउटा अति राम्री मोहिनीको रूप धारण गर्नुभयो। दैत्यले अमृतको घडा खोसेर लिएर जाँदै थियो। उताबाट चाहिँ छमछम साडी, रातो साडी लगाउनु भएको। अनि
बाँसुरी बजाउँदै बजाउँदै नृत्य गर्दै गर्दै मोहिनी अवतार भगवान उताबाट आउनुभयो। त्यो दैत्यले भगवानलाई त हेरेको हेरै भयो, सिधै लगेर त्यो अमृत दिन्छ। हामी यही अमृत प्राप्तिको लागि हामी सबै मिलेर समुद्र मन्थन गरेको, अब तिमीले नै यो अमृत सबैलाई बाँडिदेऊ भनेर भन्दा भगवानले त्यो मोहिनी रूप हुनुहुन्थ्यो। त्यस्तै अरूलाई मोहित पार्ने वाणीले भन्नुहुन्छ कि ओहो म त कुलाटा स्त्री हुँ, मेरो घर ठेगान केही पनि छैन, मेरो विश्वास गर्नु हुँदैन भनेर भन्दा हजुरले जे गरे पनि हजुरमै हामी विश्वास गर्छौँ, पूर्ण विश्वास, हामी केही पनि बोल्दैनौँ, हजुरले नै बाँडिदिनु पर्यो भनेपछि सबै देवताहरूलाई दैत्यहरूलाई स्नान गर्न लगाउनुहुन्छ। एकापट्टि दैत्यहरूको लाइन थियो, अर्कापट्टि देवताहरूको पङ्क्ति थियो अनि मोहिनी अवतार भगवान नृत्य गर्दै गर्दै त्यो अमृत लिएर बाँड्न थाल्नुहुन्छ। दैत्यहरूलाई मोहित बनाउनुहुन्छ र भन्नुहुन्छ कि यो अमृतको माथि माथि पातलो हुन्छ, तल तल बाक्लो हुन्छ, यसैले यी देवताहरूलाई पातलो पातलो खुवाउँछु, तिमीहरूलाई बाक्लो खुवाउला भनेर दैत्यहरूलाई चाहिँ त्यो वचनले वाणीले चाहिँ मोहित गराइदिनु भयो अनि देवताहरूलाई अमृत बाँड्न थाल्नुभयो। बाँड्दै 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 जाँदाखेरि जब त्यो अमृतको त्यो घडा रित्तो भएपछि त कोल्टिन्छ नि, एउटा दैत्य चलाक रहेछ, यसो हेरेको त त्यो सकिन लागेको छ, हामीले त खान पाउँदैनौँ होला भनेर ऊ छिटो छिटो देवताहरूको रूप धारण गर्यो, गरेर अनि सूर्य र चन्द्रमाको बिचबाट हात पसारेछ अनि यसरी खाँदाखेरि चाहिँ सुरुप्प गरेर आवाज निकाल्दियो। हामीले गर्छौँ नि एउटा कुरा, हामीले धेरैलाई थाहा छैन, मन्दिर गइसकेपछि हामीलाई त्यहाँ मन्दिरको जल दिनुहुन्छ नि, हामीले शिरमा लगाउँछौँ कि पहिला होइन, त्यसलाई चाहिँ त्यो भगवानको चरणामृत हो, त्यसलाई सिधै आफूले ग्रहण गर्नुपर्छ, आवाज निकाल्नु हुँदैन, दैत्यले मात्रै आवाज निकाल्ने। सूर्य र चन्द्रमाले थाहा पाइहालेपछि यो त दैत्य हो भन्दा बित्तिकै भगवानले उत्तिखेरै सुदर्शन चक्रले शिर छेदन गरिदिनु भएको सकेपछि उसको कहाँ मृत्यु हुन्थ्यो र राहु र केतु भयो। त्यही अमृत पान गरेको राहु र केतु बेला बेलामा ग्रहण लाग्छ नि, कहिले चन्द्र ग्रहण कहिले सूर्य ग्रहण लागेर राहु र त्यो केतुले दुःख दिन्छन् अरे हामीलाई भनिदिएको भनेर हेर्नुहोस् त। अनि त त्यसपछि त भगवानले सबै आफ्नो काम बनाइहाल्नुभयो, देवताहरूलाई अमृत पान गराइहाल्नुभयो, त्यहाँबाट भगवानले आफ्नो दिव्य स्वरूप धारण गरेर वैकुण्ठ लोकमा जानुभयो। देवता दैत्यहरूको सङ्ग्राम हुन्छ, युद्ध हुन्छ। अब देवताहरू त अमृत पान गरेर अत्यन्तै शक्तिशाली भए, दैत्यहरू बडो निराश हुन्छ, कति त्यही लडेर मर्दछन्। त्यसपछि केही समयपछि ती बलि राजालाई र त्यहाँ मरेका सबै दैत्यहरूलाई शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा सबैलाई पुनः जीवित गरिदिनुहुन्छ। गरिदिइसकेपछि अब यी सबै दैत्यहरूलाई चाहिँ बलि राजा चाहिँ ब्राह्मणको अत्यन्तै प्यार भक्त हुनुहुन्थ्यो। ब्राह्मण देखेपछि अति सेवा गर्ने, भृगुवंशी ब्राह्मणहरूको खुब सेवा गर्नुभयो। सेवा गरिसकेपछि त ती ब्राह्मणहरूले युद्धमा कहिल्यै पनि पराजय नहुने विजय माला लगाइदिन्छन्। दिव्य रथ निस्किन्छ यज्ञकुण्डबाट र बलि राजा गएर इन्द्र आदि देवतासँग युद्ध गर्नुहुन्छ र पछि सबै राज्यहरू त्यहाँ बलि राजाले हरण गरेर लिनुहुन्छ। पुनः भगवानले ती देवताहरूलाई स्वर्गलोक प्राप्ति गराइदिनको लागि बटुक बामनको भेष धारण गरेर बलि राजाको यज्ञमा जानुहुन्छ। यज्ञमा गइसकेपछि भगवानले 3 पाउ जमिन माग्नुहुन्छ अनि बलि राजाले त्यही 3 पाउ जमिन दिनको लागि संकल्प गर्दा बित्तिकै संकल्प मन्त्र पढ्दा बित्तिकै
भगवान अति बढेर विराट स्वरूप धारण गर्नुहुन्छ। एउटा पाउ उहाँ ब्रह्मलोकमा पनि पुगेको थियो। ब्रह्माजीले त्यहाँ कमण्डलुको जलले त्यो पाउ धुनु भएको थियो। त्यही जललाई गण्डकी भनेर भनिन्छ, गङ्गाजी भनिन्छ। हेर्नुहोस् त, त्यसैले दुईवटा नदी यति पवित्र छिन् कि गण्डकी र गङ्गाजी। गङ्गाजी भगवानको पाउबाट आए कि गण्डकी चाहिँ जुन भगवान शालिग्रामलाई उत्पत्ति गर्ने, शालिग्राम भगवान हजारौं संख्यामा करोडौं संख्यामा गण्डकीमा छिन्। त्यो जल तीर्थमय छिन्। हामीले मर्ने समयमा अरू केही पनि चाहिँदैन नि, अन्तिममा के भन्छौँ, शालिग्रामको जल मुखमा हालिदिने, अनि त्यसपछि तीर्थ गण्डकीको जल गङ्गाजीको जल मुखमा हालिदिन्छौँ नि। त्यही नदी त्यति पवित्र भएर बगेकी छिन्। ती नदी हाम्रै कहाँ छिन्? यही नेपालमै मुक्तिनाथबाट बगेर आएकी छिन् ती गण्डकी, जहाँ शालिग्राम भगवान पाउनुहुन्छ। हजुरहरू तीर्थयात्रा जानुहुन्छ, इन्डियाका भारतका सम्पूर्ण तीर्थहरूमा गएर हामीलाई त्यो तीर्थ दिन्छन् नि। त्यो तीर्थ हाम्रै नेपालबाट त्यही गण्डकीमा उत्पत्ति हुनुभएको त्यही शालिग्राम भगवानको जल हामीले ग्रहण गर्दछौँ। हेर्नुहोस् त, कहीँ जानु पर्दो रहेछ त तीर्थ। यही मुक्तिनाथ गएर त्यही गण्डकीमा गएर स्नान गऱ्यौँ भने त्यहीबाट नै हामीले सारा तीर्थ गएको त्यही जल त्यही नै हामीले प्राप्त गर्दछौँ। यस्तो पवित्र भूमि नेपालमा हामीले जन्म लिएका छौँ, जहाँ भगवानको उत्पत्ति भएको, सीता माताको जन्मभूमि, पुलस्त्य पुलह ठुला ठुला ऋषिहरूले आएर तपस्या गरेको। अवश्य नै हामी यहाँ जन्मिँदा बित्तिकै हामी यति भाग्यमानी छौँ कि जन्मिँदा बित्तिकै स्वतः हाम्रो कल्याण हुन्छ, मुक्ति हुन्छ। यसरी यो वामन अवतार भगवानको कथा पनि यहाँ श्रवण गराउनुहुन्छ। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको, भक्तर भगवानको। त्यस्तै गर्दै मत्स्य अवतारको कथा पनि श्रवण गराउनुहुन्छ। भगवानले मत्स्यको रूप धारण गरेर वेदको रक्षा गर्नुभएको थियो। प्रसङ्ग धेरै छ, हामी अगाडि धेरै जानु पर्दछ। कथा छोड्नुभयो भनेर नभन्नुहोला। धेरै दानवीर दाताहरू पनि हुनुहुन्छ, टाढा जानको लागि हतारिँदै हुनुहुन्छ। यहाँ केही सम्मान लिएर जाउँ भन्ने पनि धेरैजना हुनुहुन्छ। यसै भएको हुनाले अब सिधै कृष्ण जन्ममा जानेछौँ। हतार नगरिदिनु होला। अब आधी घन्टामा हामीले कृष्ण जन्माउँछौँ है। कृष्ण कन्हैया लालको। भगवान श्री रामका दिव्य चरित्रहरू श्रवण गराउनुहुन्छ, चरित्रहरू श्रवण गराउनुहुन्छ। त्यस्तै चन्द्र वंशमा उत्पत्ति भएका राजाहरूको वर्णन श्रवण गराउनुहुन्छ। चन्द्रमा जुन ब्रह्माजीको नाति हुनुहुन्छ, चन्द्रमालाई भगवानले औषधिहरूको मालिक बनाइदिनु भएको छ। त्यहाँ पुरुरवाको चरित्र आउँछ। र यस्तै अन्तिममा रन्तिदेवको कथा श्रवण गराउँदै यहाँ धेरै कथा प्रसङ्ग छुटेको छ। दोष नलागोस्, भक्तजन हामीले हजुरहरूको सम्मान गर्दा गर्दै कथा छुटेको है। कृष्ण कन्हैया लालको। त्यसरी धेरै प्रसङ्गहरू श्रवण गराउँदै अब सुखदेव स्वामीजीले राजा परीक्षितलाई सूर्य वंश र चन्द्र वंशका धेरै राजाहरूको कथा श्रवण गराउनुभयो। अब राजा परीक्षितले भन्नुहुन्छ कि हे प्रभु, हजुरको मुखारविन्दबाट सूर्य वंश र चन्द्र वंशमा अवतार लिएका धेरै राजाहरूको कथा मैले श्रवण गर्दै आएँ। अब मलाई त्यही चन्द्र वंशमा आफ्नो दाजु बलदेवका साथ अवतार लिनुभएका भगवान श्री श्याम सुन्दर प्रभुका दिव्य लीला चरित्र श्रवण गर्ने ठुलो इच्छा लागेको छ। जुन भगवानले गोकुलमा अवतार लिएर धेरै लीलाहरू गर्नु
गर्नुभएको थियो। जुन भगवानको त्यो दिव्य लीला ठुला ठुला सन्त महन्तहरूले पनि धेरै समयसम्म उहाँको स्मरण गर्छन्। भगवानको त्यो दिव्य चरित्र भनेको भवरोग तार दिने अमुक औषधि समान हो, रामबाण समान रहेको छ। यस्ता भगवानका चरित्र सुन्ने मलाई बडो इच्छा लागेको छ। परीक्षित भन्नुहुन्छ, यति मात्रै नभएर उनै प्रभुले जुन मेरी माताको गर्भमा थिए नि, उनै कृष्णले नै मेरो रक्षा गर्नुभएको थियो। जब महाभारतको युद्धमा कौरवका धेरै धेरै वीर सैनिकहरू थिए, ती सबै सैनिकहरू दुर्योधन आदि सबै सैनिकहरू थिए, तर भगवान श्याम सुन्दर प्रभु मेरा हजुरबा पाण्डवहरूको पक्ष लिएर सबै कौरवहरूको विनाश गरिदिनु भयो। यस्ता प्रभुका दिव्य लीला चरित्रहरू मलाई श्रवण गर्ने बडो इच्छा लागेको छ। भगवानले कृष्णको रूप अवतार लिएर नन्द गाउँमा गएर कस्ता कस्ता लीलाहरू गर्नुभयो र ती भगवानका लीला चरित्रहरू हामीलाई श्रवण गराउनुहोस्। अर्को कुरा मैले सुनेको थिएँ कि बलदेवलाई देवकीको पुत्र पनि भनिन्छ, रोहिणीको पुत्र पनि भनिन्छ। शरीरलाई त्याग नगरिकन पुनः दुईटा आमाको पुत्र हुन कसरी सम्भव हुन्छ, यो पनि श्रवण गराइदिए बक्सियोस्। भगवानले यशोदामा तारा नन्द बाबाका साथ रहेर कस्ता कस्ता लीला गर्नुभयो, आफ्नै मामा कंसलाई किन वध गर्नुभयो, यी सबै चरित्रहरू मैले सुन्ने इच्छा लागेको छ भनेर परीक्षित महाराजले भनेपछि भगवान सुखदेव स्वामीजीले भन्नुहुन्छ, हे राजन, तिमीलाई कथा श्रवण गराउँदै आएको आज 4 दिन भयो। आज 4 दिनसम्म हेर्नुहोस् त, हामी त 1-2 घण्टा एकै आसनमा बस्दा पनि गाह्रो हुन्छ कि छटपटी हुन्छ। कहिले उठेर खाना जान्छौँ, कहिले उठेर नृत्य गर्छौँ, कहिले मन त तुलबुल तुलबुल भइरहेको हुन्छ। आज राजा परीक्षित कथा सुन्न लागेको 4 दिन भइसक्यो, उहाँ आसनबाट उठ्नु नि भएको छैन। अझै भगवानको लीला श्रवण गर्नको लागि यी परीक्षित योग्य छन् कि छैनन् भनेर परीक्षा लिनको लागि सुखदेव स्वामीजीले भन्नुहुन्छ कि हे राजन, आज 4 दिन भइसक्यो, तिमीलाई भोक लागेको होला, तिर्खा लागेको होला, एकछिन आराम गर, जलपान गरेर आऊ, अनि त्यसपछि अगाडिको कथा श्रवण गराउँला भनेर भन्दाखेरि राजा परीक्षितले हात जोडेर भन्नुहुन्छ, हे प्रभु, जुन मैले यही भोक प्यासको कारणले गर्दा ती सौमिक ऋषिको गलामा मरेको सर्प लगाएको थिएँ, आज मलाई त्यो भोक प्यासले तिर्खाले सताएको छैन। हजुरको मुखारविन्दबाट निस्किएका भगवानका ती दिव्य अमृत कथा श्रवण गर्दा गर्दै म तृप्त भइसकेको छु। अब मलाई केही पनि चाहिँदैन, मलाई छिट्टै भगवान कृष्णका ती दिव्य लीला चरित्रहरू श्रवण गराइबक्सियोस् भनेपछि सुखदेव स्वामीजी बडो प्रसन्न हुनुहुन्छ। उनी ज्ञान दिनको लागि योग्य बेला चाहिँ त्यो मन भड्किएको छ कि कथामा लागेको छैन कि भनेर हामी के गर्छौँ, भजन सुनाउँछौँ नि। त्यस्तै राजा परीक्षितलाई पनि सुखदेव स्वामीजीले बिचबिचमा परीक्षा लिँदै कथा सुनाउँदै गर्नुहुन्छ कि कतै मन भड्किएको छ कि छैन भनेर। अब उहाँले भगवान श्याम सुन्दर प्रभुका चरित्रहरू श्रवण गराउन थाल्नुहुन्छ। जबकि दुष्ट दैत्यहरूले राजाहरूको रूप धारण गरेर, कंस आदि राजाहरूको रूप धारण गरेर पृथ्वीलाई अति नै भार बनाउँदछन्। त्यसपछि धरती माता, पृथ्वी माता ती दुष्ट दैत्यहरूको भारलाई थाम्न नसकेर अनि गाईको रूप धारण गरेर ब्रह्माजीको शरणमा जान्छन् र ब्रह्मा
ब्रह्माजीले उनको सबै दुःखको कहानी सुन्नुहुन्छ अनि गाईको रूप धारण गरेकी पृथ्वीलाई र सबै देवी देवताहरूलाई साथमा लिएर उहाँ क्षीर सागरमा गएर पुरुषोक्तद्वारा भगवान नारायणको स्तुति प्रार्थना गर्दछन्। त्यसपछि भगवान नारायण प्रसन्न भएर आकाशवाणीद्वारा भन्नुहुन्छ कि हे ब्रह्माजी, मलाई सबै कुरा थाहा छ। दुष्ट दैत्यहरूको भाले पृथ्वीलाई अत्यन्तै गाह्रो भइरहेको छ। अब म छिट्टै नै देवकी र वसुदेवको गर्भबाट कृष्णको रूपमा अवतार लिनेछु र मेरो जुन शेषजी हुनुहुन्छ नि, उनी मेरो ठुलो दाजु बलदेवको रूपमा अवतार लिनुहुनेछ। हजुरहरू सबै देवी देवताहरू ती वृन्दावनमा जानु, कोही बोट वृक्ष भएर जन्मिनु, कोही गाई बाछा हुनु, कोही फलफुल हुनु, कोही ग्वालबाल बन्नु र त्यो मेरो लीलामा सबैको साथ हुनेछ भनेर भगवानले सबैलाई आज्ञा दिनुहुन्छ। र आफ्नो योग माता योग मायालाई बोलाएर भन्नुहुन्छ, तिमी पनि मेरो लीलालाई साथ दिनुपर्छ। तिमी चाहिँ यशोदाको गर्भबाट छोरी भएर जन्मिनुपर्छ भनेर भगवानले यसरी आकाशवाणीद्वारा आश्वासन दिनुभयो। त्यसपछि सबै यो आकाशवाणी ब्रह्माजीले सुन्नु भएको थियो। देवताहरूलाई सबैलाई भन्नुहुन्छ, तिमीहरू आफ्नो अंश रूपले गोकुलमा ब्रजमा गएर अवतार लिनु, कोही ग्वालबाल बन्नु, कोही गाई बाछा बन्नु भनेर आज्ञा दिनुभयो। त्यसपछि पृथ्वीलाई राम्रो प्रकारले सम्झाउनु भयो। अब छिट्टै नै भगवान कृष्ण अवतार लिएर यो सबै दुष्टहरूको भालाई हरण गर्नुहुनेछ भनेपछि पुनः यता पृथ्वी पनि आनन्दले आफ्नो स्थानमा जान्छन्। उग्रसेन र सुरसेन नाम गरेका दुईजना मित्रहरू हुनुहुन्थ्यो। उग्रसेनको छोरा हुन्छ कंस र सुरसेनका छोरा हुनुहुन्छ वसुदेव। एकपटक वसुदेव विवाहको लागि उहाँले धेरै विवाह गर्नुभएको थियो, तर पनि देवकीसँग विवाह हुन्छ। वसुदेव विवाह गर्नको लागि मथुरामा जहाँ कंसको दरबार थियो त्यही वसुदेव र देवकीको विवाह हुन्छ। देवकी छोरी थिइन् देवकी। हाम्रो झाँकी आउँदैछ है। वसुदेव जन्ती लिएर देवकीसँग विवाह गर्नको लागि आउँदै